मन्त्र भन् नानी ल दे धेरै नहराउनु मलाई धेरै काम नलाउनु धेरै नहप्काउनु भन्ने मन्त्र होइन त्यो अघि पनि त्यो मन्त्रको आशीर्वाद हो त्यो मन्त्र नानी भन् आशीर्वाद दे बुवालाई झरेको दाँत पलाओस् भन्न फुलेको कपाल कालो हो फुलेको कपाल कालो होस् अझै भर्खरको जस्तो देखिराख्नुहोस् आमालाई लगाइदिनु नानी केस त दबाला जस्तो केस त जस्तो डिजाइन लाउनुहुन्छ ल आमालाई के भन्छ यस्तो नानी गोरी हुनु अर्काले त्यो अघि बिहानको जस्तो बनाइदिनु नपरोस् भन् चाउरी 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 हटोस्